नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले avenues@2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। सरकार प्रमुख नै राष्ट्रिय हित विपरीत लागेको अध्यक्ष दाहालको आशंका। प्रधानमन्त्रीका कारण नेपालीको आत्मसम्मानमा चोट पुगेको भनाई। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीले आज विश्वासको मत लिँदै एमालेको बहुमत रहेकाले विश्वास पाउने सम्भावना न्यून। कोरोना संक्रमण देखिएका विद्यालय एक साताका लागि बन्द गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। वैकल्पिक माध्यमबाट पढाउन पत्राचार। सिंचाई विकास डिभिजन कार्यालय उदयपुरको काम विवादित। प्राथमिकता भन्दा बाहिरको काम गरेर बजेट दुरुपयोग गरेको खुलासा। र भारतमा एकै दिन थपिए 2,17,000 भन्दा बढी कोरोना संक्रमित। 24 घण्टामा 1,100 भन्दा बढीको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादी अध्यक्ष दाहालको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार प्रमुख नै राष्ट्रिय हित विपरीतका काममा लागेको खबर आउनु दुखद भएको बताएका छन्। शुक्रबार काठमाडौँमा बागमती प्रदेश स्तरीय कराते प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष दाहालले राष्ट्रिय हित विपरीतका काममा सरकार प्रमुख नै लागेको खबरहरू सार्वजनिक हुनुले नेपाल र नेपाली जनताको आत्मसम्मानमा चोट पुगेको बताए। राष्ट्रिय हित विपरीतका काम नेपाली जनतालाई स्वीकार्य नहुने भन्दै उनले जतिसुकै गरे पनि जित सत्य र न्यायको हुने धारणा राखे। परिणाम आम नेपाली जनताले स्वीकार गरेको र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले सार्वभौम संस्था मार्फत संस्थागत गरेको परिवर्तन हो यो। त्यसकारण केही मुठ्ठीभर मान्छेहरूले षड्यन्त्रपूर्ण तरिकाले यसलाई उल्ट्याउन खोज्ने कुरा नेपाली जनतालाई मान्ने छैन। प्रधानमन्त्री ओलीप्रति संकेत गर्दै अध्यक्ष दाहालले अहिले पनि केही मानिसमा संघीयता खारेज गर्ने, स्थानीय तहको अधिकार केन्द्रमा सीमित गर्ने, समावेशी र समानुपातिकता उल्ट्याउन खोज्ने प्रवृत्ति रहेको बताए। उनले जित अन्ततः जनताकै हुने भन्दै देशलाई पछि फर्काउने सपना नदेख्न चुनौती दिए। कुरालाई जबरजस्ती चाहिँ धकेलेर जबरजस्ती नभएको अधिकार लिएर संसद विघटन गरियो। तपाईहरुलाई थाहा छ। खेलकुदको विकासका लागि नेपाल उपयुक्त भूगोल र वातावरणको देश भएको उल्लेख गर्दै अध्यक्ष दाहालले खेल क्षेत्रको विकासका लागि नेपाल अनुकूल ठाउँ रहेको बताए। उनले इतिहासको चक्कालाई पछाडि फर्काउन खोज्ने पश्चगामी र अग्रगमनकारी शक्तिका बीच संघर्ष भइरहेको भन्दै अग्रगमनका पक्षमा लाग्न खेलाडीलाई आग्रह गरे। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आज प्रदेश सभामा विश्वासको मत लिँदैछन्। आज दिउँसो 2 बजे बस्ने प्रदेश सभा बैठकमा उनले संविधानको धारा 199 को 2 बमोजिम विश्वासको मत लिन लागेका हुन्। आफूलाई दिएको समर्थन एमालेले फिर्ता लिएपछि शाहीले विश्वासको मत लिन लागेका हुन्। कर्णाली प्रदेशमा सभामुख सहित नेकपा एमालेका 20, माओवादी केन्द्रका 12, कांग्रेसका 6 र राप्रपाका 1 सांसद रहेका छन्। विश्वासको मत प्राप्त गर्नका लागि मुख्यमन्त्री शाहीलाई नेपाली कांग्रेस, राप्रपा र एमाले भित्रकै कम्तीमा 1 सांसदको मत आवश्यक पर्नेछ। माओवादी केन्द्रले शाही नेतृत्वको सरकारले कर्णालीमा विकास निर्माणको काममा गति दिएको भन्दै विश्वासको मत दिन अन्य दलहरूलाई आग्रह गरेको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको सहमति अनुसार कर्णाली प्रदेशको सरकारको नेतृत्व माओवादी केन्द्रको भागमा परेको थियो। सर्वोच्चको फैसलाले नेकपा खारेज गरेर दुवै पार्टीलाई पहिलेकै अवस्थामा फर्काइदिएपछि एमालेले शाहीलाई दिएको समर्थन फिर्ता लिएको थियो। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित नहकुल सुवेदी र कुमार चुडालमाथि संसदीय सुनवाई सुरु भएको छ।
संसदको संसदीय सुनुवाई समितिले न्याय परिषदद्वारा प्रस्तावित दुवैजनालाई बोलाई सुनुवाईका लागि छलफल सुरु गरेको हो। यसअघि चैत 22 गते बसेको समितिको बैठकले दुवैजना विरुद्ध परेको उजुरीमाथि छलफल गर्दै आजका लागि सुनुवाईको मिति तोकेको थियो। समितिमा प्रस्तावित न्यायाधीश कुमार चुडाल विरुद्ध 2 वटा र नहकुल सुवेदी विरुद्ध 5 वटा उजुरी परेको थियो। काठमाडौँ महानगरपालिकाले विद्यार्थी वा शिक्षकमा कोरोना भाइरस संक्रमण देखिए महानगर क्षेत्रभित्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। संक्रमण पुष्टि भएका विद्यालय 1 साताका लागि बन्द गर्ने निर्णय गरिएको शिक्षा अधिकारी रामप्रसाद सुवेदीले जारी गरेको सूचनामा भनिएको छ। महानगर क्षेत्रका विद्यालयहरूलाई जारी गरिएको सूचनामा कोभिड-19 संक्रमणको बढ्दो क्रम देखिएकाले कुनै विद्यालयका शिक्षक, विद्यार्थी वा कर्मचारीमा कोरोना संक्रमण भएको पाइएमा उक्त विद्यालय अर्को सूचना नभएसम्म कम्तीमा 1 साता बन्द गरी वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गर्न गराउन भनिएको छ। महानगरले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट जारी गरिएका मापदण्डहरूको कडाइका साथ पालना गरी अभिभावकहरू समेतको सहमतिमा विद्यालय सञ्चालन गर्न अनुरोध गरेको छ। कोरोना संक्रमितको संख्या लगातार बढ्न थालेपछि सरकारले 8 बुँदे अपील जारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बिहीबार एक विज्ञप्ति जारी गर्दै अति प्रभावित 14 जिल्लामा विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको जनाएको छ। विज्ञप्तिमा काठमाडौँ उपत्यकाका 3 जिल्ला सहितका 14 जिल्लामा विद्यालय, रात्रिकालीन व्यवसाय, 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद र जिम लगायतका बढी भिडभाड हुने क्षेत्रमा सहभागी नभइदिन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अति प्रभावित भनी वर्गीकरण गरेका जिल्लामा काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ रहेका छन्। मन्त्रालयले बन्द गर्नुपर्ने अवस्था रहेको बताउँदै विद्यार्थीहरूलाई विद्यालय नपठाउन अभिभावकसँग अपील समेत गरेको छ। यसैगरी कोरोनालाई फैलन नदिन सरकारले जारी गरेको सबै मापदण्ड पालना गर्नुका साथै मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनी बुझिदिएर जिम्मेवार बन्न सबैमा अपील समेत गरेको छ। भारतसँग सीमा जोडिएको बाँकेमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको छ। 1 सातादेखि कोरोना संक्रमितको संख्या बढ्न थालेपछि अस्पतालमा शय्याको समेत अभाव देखिएको छ। कोरोना भाइरसको दोस्रो चरणको लहर फैलिएको भन्दै जिल्ला प्रशासन कार्यालय बागलुङले 25 जना भन्दा बढी व्यक्तिहरू जम्मा हुन रोक लगाएको छ। तर बागलुङ सदरमुकाममा रहेको विश्वकै लामो झोलुङ्गे पुलमा सयौंको संख्यामा पुल ओहोर दोहोर गर्ने आन्तरिक पर्यटक बढेपछि जोखिम पनि बढेको छ। बागलुङ र पर्वत जिल्ला जोड्ने नेपालकै पवित्र कालीगण्डकी नदीमाथि बनेको विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल औपचारिक रूपमा बागलुङ नगरपालिकाले सञ्चालनमा ल्याएपछि पुल हेर्ने र तर्नेको भिड लागेपछि कोरोना जोखिम बढेर गएको छ। 567 मिटर लामो 138 मिटर अग्लो बागलुङ नगरपालिका वडा नम्बर 1 बाङ्गे चौरदेखि कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने कालीगण्डकी नदीमाथि निर्माण गरिएको विश्वकै लामो सिंगल स्पानको झोलुङ्गे पुलमा कोरोना जोखिमलाई वास्ता नगरी कैयौंको संख्यामा पर्यटकहरू ओहोर दोहोर गरिरहेका छन्। अनावश्यक रूपमा भिडभाड गरी पुलमा ओहोर दोहोर गर्दा पुल हिँड्नै नसकिने गरी हल्लिने गरेको छ। मान्छे बढी भएरै हल्लेको के गर्नुपर्छ अब यसलाई? त्यसलाई के गर्नुपर्छ? अब यसलाई मजबुरी बनाउनु पर्यो, कस्नु पर्यो। धेरै मान्छे हुल्न भएन, कन्ट्रोल गर्नु पर्यो। यो अब कुनै मान्छे चाहिँ यहाँ जसानु बाहेक अन्त जान दिनु भएन। कन्ट्रोल गर्नु पर्यो, मान्छेको थ्रो कन्ट्रोल गर्नु पर्यो। यहाँको हल्लाउनेहरू काम गर्दा रहेछन्, दौडिँदा रहेछन्, त्यो कुरालाई चाहिँ प्रशासनले चाहिँ कन्ट्रोल गर्छ। त्यो गरेर चाहिँ सायद मान्छे त्रास कम होला र अलिकति गन्तव्य पनि बन्न सक्छ। किनकि राम्रो ठाउँ छ होइन, भिड पनि राम्रो आउँदो रहेछ पिछबाट हेर्दाखेरि।
कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिने भन्दै गृह मन्त्रालयले जिल्लामा कडी कडाउ गर्न निर्देशन दिइरहेका बेला झोलुङ्गे पुल सर्वसाधारणका लागि खुल्ला गरेर नगरपालिकाले कोरोनाको संक्रमण बढाउने काम गरेको स्थानीयवासी बताउँछन्। अहिले चैत्राष्टमी मेला छ, अब यो विभिन्न पुलहरू नयाँ लामा पुलहरूमा मान्छेहरूको प्रभाव देखिन्छ। तर फेरि सरकारको के छ भने या त यसलाई आफूले गरेको चाहिँ आदेश कि त एकदम कडाइका साथ लागू गर्न चाहिँ शक्ति परिवर्तन गरेको छ, या त यसलाई छोडिदिएको छ। अहिले वास्तवमा व्यवस्था छ, तल्लो निकायको चाहिँ यो आदेश कार्यान्वयन गर्ने निकायहरूको कामहरू व्यवस्थापूर्वक छ। नेपालमा परीक्षणकै रूपमा रहेको झोलुङ्गे पुल पछिल्लो समयमा सयौं सर्वसाधारण आवत जावत गरेपछि पुल बेसरी हल्लिन पुगेकाले पुलको मर्मत गर्न आवश्यक रहेको स्थानीय बताउँछन्। जात्रै भिड छ, जात्रै भिड यस्तै हुँदैन, पुलै धेरै खप्दैन नि हाम्रो यहाँको। नगरपालिका 1 को हो नि यो पुल त ठुलो एसीकै वार्ड नम्बर 20 को। सरकारले 25 जना भन्दा बढी व्यक्ति जम्मा हुन नदिने भने पनि विश्वकै लामो सिंगल स्पानको झोलुङ्गे पुलमा बागलुङ लगायत देशका विभिन्न जिल्लाबाट पर्यटक आउने गरे पनि स्थानीय प्रशासनले भने केही सतर्कता अपनाएको देखिँदैन। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय उदयपुरले योजनामा लक्षित वर्गको प्राथमिकता भन्दा बाहिर काम गरेर बजेटको दुरुपयोग गरेको पाइएको छ। बरुवा खोला मुहान भई असारी भुसुने सिंचाई योजना मर्मतको नाममा कार्यालयले लक्षित वर्गको प्राथमिकता भन्दा बाहिर काम गरेर बजेटको दुरुपयोग गरेको हो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय उदयपुरले योजनामा लक्षित वर्गको प्राथमिकता भन्दा बाहिर काम गरेर बजेटको दुरुपयोग गरेको पाइएको छ। कार्यालयले नहरको माथिल्लो भेगमा मर्मत आवश्यक हुँदाहुँदै नहरको पानी नपुग्ने पुछार भागमा आरसीसी ढलानसहितको काम गरिरहेको छ। आम उपभोक्ताको हित विपरीत सजिलो ठाउँमा असारीको पूर्व पश्चिम राजमार्गको कालोपत्री सडक मुनि आरसीसी ढलानसहितको काम भइरहेको छ। सिंचाई कार्यालयले चाहिँ कुलाको मुहानबाट काम गर्नुपर्ने ठाउँमा पानी नै नआएको कुलोमा तेल पुछारबाट चाहिँ काम सुरु गर्यो क्या। र अर्को कुरो यहाँ समिति छ, 42 सालदेखि बनेको यो कुलो 42 सालदेखि नै समिति छ, समितिमा कुरो वास्तै नगरिकन आफ्नो मनोखुसी गर्यो। 4,82,490 रुपियाँ लगत एस्टिमेटको मर्मत कार्य कोटेसन मार्फत एक कन्स्ट्रक्सनलाई 4,81,971 रुपियाँमा काम दिइएको छ। 5 लाख भन्दा कम बजेटको योजना कार्यालय प्रमुखले कोटेसन मार्फत काम गराउन सक्ने प्रावधान रहेको भए पनि त्यो काम लक्षित वर्गको उच्चतम हितमा हुन जरुरी छ। नहरको माथिल्लो विभिन्न भागमा कमजोर ठाउँ रहेको र ती ठाउँहरूमा माटो र बोरा राखेर पानी ल्याउने काम भइरहेको छ। तर सरकारी बजेट भने अनावश्यक ठाउँमा लगाएर दुरुपयोग भएको उपभोक्ताहरूको आरोप छ। जहाँ काम गर्नुपर्ने थियो त्यहाँ काम भएन, उल्टो काम भयो। यहाँको कृषकहरूले चाहिँ बडो दुःखले यो बोरा माटोमा प्याक गरेर चाहिँ यहाँ काम चलान गरिराखेको छ। यो सिंचाई कार्यालयलाई बारम्बार गएर चाहिँ हामीहरूले अनुरोध गर्दा पनि त्यो पानी कहिले पनि नपुगेको ठाउँमा चाहिँ गएर कुलो मर्मत गरिदियो। कार्यालय प्रमुखको मनोमानीबाट काम हुँदा लक्षित वर्गको ठूलो हिस्सा सरकारी बजेटबाट वञ्चित भएको उपभोक्ताहरूको गुनासो छ। सरकारी बजेट 1 रुपियाँ भए पनि लक्षित क्षेत्रका नागरिकहरूको हक अधिकार लाग्ने गर्छ। तर त्यहाँ के कति बजेटमा कसले काम गरिँदैछ भन्ने पारदर्शिता समेत नभएको उनीहरू बताउँछन्। भत्काएको र पानीमा समस्या बोरा लाएर जेनतेन गरियो। यहाँ चाहिँ जुन आवश्यक थियो बनाउनु पर्ने यहाँ नबनाएर सिंचाई सब डिभिजन कार्यालयले तल पुच्छारमा लगेर निर्माण कार्य गरेको। उपभोक्ताहरूको सख्ता नवीकरण नरहेको र तल्लो भेगको उपभोक्ताहरूबाट माग आएकोले कोटेसन मार्फत काम गरिएको र आगामी दिनमा माथिल्लो भेगको समस्यालाई हेरी काम गरिने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको भनाइ छ। त्यो सन्दर्भमा हजुरको के छ भन्दाखेरि उहाँहरूले जहिले पनि जालीको काम गर्ने, बोराको काम गर्ने, अनि मैले चाहिँ आरसीसी लाइनिङ पक्कै गरेर अनि लाइनिङ गरिदिएको छु। बाटो क्रसमा हजुरको बक्स कल्भर्ट हालिदिएको छु र 5 लाखको भित्र सीमित बजेटमा राख्नुपर्ने हुनाले अधुरो कामहरू रहेर गयो होला। अब यसपछिको बजेटमा र थप पनि हामीले मागिरहेछौँ। त्यो थप बजेट आयो भने हामीले माथिबाट गर्छौँ। भुसुने असारी जल उपभोक्ता सख्ता नवीकरण नभएका कारण
कार्यालयले कोटेसन मार्फत काम गराएको जनाएको छ। संस्था नवीकरण नभए पनि योजनाको तल्लो, मध्य र माथिल्लो सबै भेगका उपभोक्ताहरूलाई पारदर्शी ढङ्गले समेटेर काम नगराउँदा विवाद समेत भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ओखलढुङ्गाको पश्चिम भेग लिखु गाउँपालिका 8 मजुवा भन्ज्याङमा गए राति चट्याङ पर्दा 2वटा घर जलेर नष्ट भएका छन्। लिखु गाउँपालिकाका अध्यक्ष गोविन्द पौडेल र 8 नम्बर ओडाका ओडा अध्यक्ष विशाल पौडेलका 2वटा घर जलेर ध्वस्त भएका हुन्। ठूलो हावाहुरीपछि मध्यराती परेको चट्याङले घरमा आगलागी भएको थियो। घरमा कोही नबस्ने भएकाले मानवीय क्षति भने हुन पाएन। हावाहुरी र चट्याङ आएपछि आत्तिएर भागदौड हुँदा ओडा अध्यक्ष पौडेलकी श्रीमती मिठु पौडेलको खुट्टा फ्र्याक्चर भएको छ। चट्याङ परेपछि घरमा आगलागी हुँदा घरभित्र रहेका नगद, जिन्सी लगायत सबै भौतिक सामग्री नष्ट भएको छ। ठूलो आवाज सहित परेको चट्याङ र आगलागीले स्थानीय बासिन्दा रातभर त्रासमा बसेका थिए। आर्थिक अभावकै कारण सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा सबै विपन्न नागरिकहरूको पहुँच पुग्न नसकिरहेको अवस्थामा झापाको बिर्तामोडमा रहेको एउटा निजी अस्पताल BNCले विपन्न परिवारको निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको छ। आर्थिक अभावकै कारण उपचार नपाएर रोग पाल्नु पर्ने बाध्यतामा रहेका विपन्न समुदायका 100 परिवारलाई अस्पतालले निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको हो। आर्थिक अभावकै कारण सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा सबै विपन्न नागरिकको पहुँच पुग्न नसकिरहेको भन्दै झापाको बिर्तामोडमा रहेको BNC अस्पतालले विपन्न परिवारको निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको हो। आर्थिक अभावकै कारण उपचार नपाएर रोग पाल्नु पर्ने बाध्यतामा रहेका 100 विपन्न समुदायका परिवारलाई अस्पतालले निशुल्क स्वास्थ्य बीमा गरिदिने घोषणा गरेको हो। विपन्न समुदायका नागरिक अझै पनि स्वास्थ्य सेवाबाट वञ्चित रहेको भन्दै BNC अस्पतालले पहिलो चरणमा 100 विपन्न परिवारको स्वास्थ्य बीमा गरिदिने जनाएको छ। जसले 1 रुपैयाँको सिटामोलको पर्खाइमा किन्न नसकेर मृत्युवरण गर्छ, त्यसलाई बचाउनको लागि भनेर मैले चाहिँ नि यो 100 जनाको बिमा गरिदिन आँटेको। अहिले फर्स्ट पेजमा पहिलो पल्ट मेरो आफ्नो पर्सनल पैसाले मैले यो सामाजिक उत्तरदायित्व अन्तर्गत मैले गर्नुपर्छ। 600 करोड भन्दा बढी लगानी गरेर स्थापना गरिएको BNC अस्पतालले सामाजिक तथा मानवीय उत्तरदायित्व वहन गर्दै यसअघि पनि सयौं गरिब तथा विपन्न नागरिकलाई निशुल्क उपचार गरिसकेको जनाएको छ। अस्पतालले सामाजिक तथा मानवीय उत्तरदायित्व अन्तर्गत झापाका लोकोन्मुख र विपन्न समुदायका नागरिक अझै पनि स्वास्थ्य सेवाबाट वञ्चित भइरहेको पाइएकाले उनीहरूको स्वास्थ्य बीमा गरिदिने जनाएको हो। सञ्चारकर्मी मार्फत सिफारिस भई आएका विपन्न नागरिकलाई मात्रै बीमा सुविधा उपलब्ध गराइने अस्पतालले जनाएको छ। जो मुसहर हैन, उराउ, सन्थाल हैन, राजवंशीहरू, ढिमालहरू, जो पिछडिएको वर्ग छ नि, आदिवासीहरू, जुन जनजातिहरू जुन देख्नुपर्ने त्यो नदेखेको कारणले सरकार त्यो ठाउँमा पुगेर चाहिँ नि सरकारले बीमा नगराएको कारणले गर्दाखेरि मैले आफ्नै पहलमा कमसेकम पनि 100 जना अहिले सन्थाल परिवार, उराउ परिवार जो पिछडिएको छ, लक्षित वर्ग छ, सञ्चारकर्मी मार्फत सिफारिस भएका विपन्न नागरिकको पहिचानको लागि घर घरमै दर्ता सहयोगी पठाउने अस्पतालले जनाएको छ। अस्पतालका तर्फबाट स्वास्थ्य बीमा बापत प्रति परिवार 3500 का दरले सरकारलाई रकम बुझाउने अस्पतालले जनाएको छ। झापामा 2074 असोज 25 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम लागू भएको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। जिल्लाका 15 वटै स्थानीय तहका 4,50,000 बढी बिमितले स्वास्थ्य बीमा गरेको बोर्डले जनाएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। 8 दिन 9 रातसम्म मनाइने बिस्का जात्रा अन्तर्गत नयाँ वर्षको दोस्रो दिन ठिमीवासीले उल्लासपूर्वक नयाँ वर्षको स्वागत गरी सिन्दूर जात्रा मनाएका छन्।
नववर्षको सुरुवातसँगै मध्यपुर थिमीवासीले एक आपसमा सिन्दुर लगाई एकले अर्कालाई शुभकामना दिई सिन्दुर जात्रा मनाएका छन्। ठिमी लगायत बोडे, नगदेश, टिगिनी आदिका बासिन्दाले पनि उल्लासपूर्वक बिस्का जात्रा मनाएका छन्। बिहानै थिमीको बालकुमारी परिसर सिन्दुरले रङ्गिएको थियो। देवी देवताका आमाका रूपमा मानिने बालकुमारी माईको प्राङ्गणमा विभिन्न देवी देवताको खडजात्रासँगै सिन्दुर जात्रा गरिएको थियो। सिन्दुर जात्रालाई मूल जात्राका रूपमा मनाइने भएकाले यस जात्रामा बालकदेखि वृद्धसम्मको सहभागिता रहेको थियो। जात्राको बेला स्थानीयहरू हात हातमा चिराग बाली खड जात्रा सँगसँगै परिक्रमा गरेका थिए। ठिमीको सिन्दुर जात्रालाई 32 खटे जात्रा पनि भन्ने गरिएको छ। सो जात्राको अवलोकन गर्न टाढा टाढादेखि पनि जनसमुदाय ठिमी पुग्ने गरेका छन्। जात्रा सम्पन्न गरी नगरको परिक्रमापछि सबै खड जात्राको मिलन पश्चात सिन्दुर जात्रा सम्पन्न भएको थियो। सो जात्रामा मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठको पनि सहभागिता रहेको थियो। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। खोलाको बगरलाई उपयोग गरी मोरङमा खरबुजा तथा विभिन्न तरकारी खेती गरिएको छ। रङ्गेली नगरपालिका 4 का सिघन मण्डलले खेती गर्नका लागि बगरको जग्गा भाडामा लिएका छन्। मौसममा आउने समस्यालाई पन्छाउँदै उनी खरबुजा खेतीबाट मनग्गे आम्दानी गर्न सफल भएका छन्। गर्मी मौसममा शीतलता प्रदान गर्ने फलको नाम हो खरबुजा। तराईमा चैत महिनादेखि असार महिनासम्म अत्याधिक गर्मी समय मानिन्छ। यही गर्मी मौसमलाई ध्यान दिँदै मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 4 का सिघन मण्डलले विगत 4 वर्षदेखि खरबुजा खेती गर्दै आएका छन्। बक्राहा र चिस्याङ खोलाको बगरमा मण्डलले खरबुजाको खेती गर्दै आएका छन्। पुष महिनादेखि जेठ महिनासम्म खेत ठेक्कामा लिएर उनले खरबुजा खेती गर्दै आएका हुन्। मण्डलले 1 बिघा खेतमा 1.5 किलो खरबुजाको बिउ लाग्ने गरेको बताउँछन्। उक्त बिउको बजार मूल्य प्रति केजी 20,000 रुपैयाँ पर्ने उनको भनाइ छ। यो वर्ष गर्मी केही कम भएको हुनाले आम्दानी कम हुने हो कि भन्ने चिन्ता मण्डललाई छ। यो डरुवा रोग भन्ने जस्तो रोग छ, टुप्पोबाट झर्ने आउने, खेतसम्म गएर पुरै बोटै सुकिहाल्ने। बोट सुक्दाखेरि अब पाप दानामा पाप रहेछ न, दाना पनि सुकेर जति सानो खाने छ यो अब बढ्नै सक्दैन। यसले खान पाएको छ भने योभन्दा ठुलो हुँदै हुँदैन। यो बाउ छोरामा भनेपछि एउटा 1% पनि बराबर छैन हाम्रो। खरबुजा खेती गर्न धेरै मेहनत लाग्ने, लगानी समेत बढी लाग्ने र मेहनत अनुसार खरबुजा नफलेको बताउँछन् अर्का कृषक सुधीर मण्डल। विगत वर्षमा त योभन्दा धेरै उत्पादन भएको थियो। कोरोना कारणले गर्दाखेरि फेरि त्यसमा त्यति आम्दानी लिन पाइन। अनि यो पालि त हुन्थ्यो, त्यो असिना आएर सबै रोग लागेर खत्तम भयो। कुन रोग लागेको? यसमा जरुवा रोग लागेको छ, ब्याक्टेरियाको कारणले गर्दाखेरि यो रोग लाग्छ। तर कति दबाई छ रे नियन्त्रण भएन। केही साता अगाडि असिना पानी आएर धेरै खरबुजामा क्षति पुगेकाले सोचे जस्तो आम्दानी नहुने हो कि भन्ने चिन्ता पनि उनलाई लागेको छ। स्थानीय तहबाट कृषि कर्मको लागि प्रोत्साहन हुनुपर्ने उनको भनाइ छ। उनले बलौटे खेतमा काँक्रा, फर्सी, लौका, करेला समेतको खेती गरेका छन्। उत्पादित खरबुजा तथा तरकारी रङ्गेली, दोमाहाना, कर्सिया, विराटनगर, इटहरी, दुहबी, धरान लगायतका बजारमा बिक्रीको लागि लैजाने गरिएको छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट। पाल्पाका केही युवाले कृषि पेसालाई व्यावसायिक रूपमा अगाडि बढाएका छन्। तिनाउ गाउँपालिका कचलका युवाहरूले ड्रागन फ्रुटको खेती गरेर गाउँमा नमुना कृषिको सुरुवात गरेका हुन्। पाल्पाका तिनाउ गाउँपालिकाको
कचलका युवाले कृषि जिल्लामा पहिलो र नमुना खेतीको थालनी गरेका छन्। प्रवेशिका परीक्षा उत्तीर्ण गरेपछि कृषि विषयको अध्ययन गरेका रामबहादुर कार्कीले वैदेशिक रोजगारी र सरकारी सेवाप्रति प्रवाह नै नगरी कृषि व्यवसायबाट राम्रो आमदानी लिन सक्ने सपना बुनेर जिल्लामै पहिलो पटक ड्र्यागन फ्रुट्सको व्यावसायिक खेतीको थालनी भएको छ। स्थानीय सरकारले युवा जनशक्तिको सिप र श्रमलाई कदर गर्दै आर्थिक सहयोग समेत गरेको छ। 3 रोपनी क्षेत्रफलमा 150 बिरुवा लगाएको कृषक रामबहादुर कार्कीको भनाइ छ। गाउँपालिकाको केही सहयोगबाट मैले अहिले लगभग 3 रोपनीमा ड्र्यागन फ्रुट खेती गर्न सुरु गरेको छु। यो चाहिँ हालसालै हो, यो फागुन चैत भन्नाले पुस 22-23 तिर सुरु गरेको हो। अनि यो नेपालको सबभन्दा महँगो फलफुलको एउटा मात्र रहेछ। अन्य बाली तथा फलफुल खेती भन्दा यसको खेतीबाट कम समयमा धेरै फाइदा लिन सकिने बजारीकरणको लागि समेत निकै सहज देखिएको छ। व्यावसायिक खेतीबाट सफल हुनको लागि दाङ पुगेर स्थलगत अध्ययन र अवलोकन गरी ड्र्यागनको खेती सुरुवात गरेका हुन्। स्थानीय सरकारबाट 25,000, कार्कीको 60,000 गरी 85,000 को लगानीमा ड्र्यागन खेतीको सुरुवात गरिएको हो। कम सिँचाइ भएको ठाउँमा समेत यसको खेती राम्रो हुने भएकाले आमदानी लिन सकिने सम्भावना धेरै छ। नेपालको सन्दर्भमा नयाँ आयातित बाली हो र नयाँ बाली भएको कारणले गर्दा नयाँ फलफुलमा किसानको र उपभोक्ताको पनि रुचि बढ्नु स्वाभाविकै हो। यो सन्दर्भमा यो ड्र्यागन फ्रुटको पनि परीक्षणकै रूपमा तिनाउ गाउँपालिकाले यो राखेको पाइयो र यो सफल भयो भने, यो परीक्षण सफल भयो, यसबाट राम्रो उत्साहजनक फाइदा किसानले लिन सके भने भावी दिनमा कृषि ज्ञान केन्द्रको तर्फबाट पनि यसलाई आवश्यक पर्ने प्राविधिक कुराहरू र बजार व्यवस्थापनका कुराहरूमा पनि कृषि ज्ञान केन्द्रले योजना निर्माण गर्दाखेरि, योजना तर्जुमा गर्दाखेरि प्रदेश स्तरीय कार्यक्रममा पनि यसलाई समावेश गर्न सकिन्छ। युवा कृषक राम कार्कीले जस्तै स्वदेशमै व्यावसायिक कृषि अँगाल्ने हो भने स्वदेशमै रोजगारी सँगसँगै आमदानीको बलियो स्रोत बन्ने देखिएको छ। यसका लागि स्थानीय सरकारको साथै प्रदेश सरकारले पनि हातेमालो गर्नुपर्ने देखिएको छ। पाल्पाबाट अनिल लिगलको रिपोर्ट। ओखलढुङ्गामा धमाधम स्वास्थ्य संस्था भवन पुनर्निर्माणको काम अगाडि बढेको छ। 22 वटा भवन मध्ये 11 वटाको निर्माण सम्पन्न भइसकेको छ। बाँकी पुनर्निर्माणको काम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। प्रदेश नम्बर 1 को पहाडी जिल्ला ओखलढुङ्गामा 22 वटा स्वास्थ्य संस्था भवन पुनर्निर्माणको काम जारी छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका भवनको पुनर्निर्माण हुन लागेको हो। 22 वटा भवन मध्ये हालसम्म 11 वटा स्वास्थ्य संस्था भवन निर्माण सम्पन्न भइसकेको छ। ओखलढुङ्गाको जन्तरखानी, मामखा, रगनी, तारकेराबारी र नर्बदेश्वर स्वास्थ्य चौकी निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। हाम्रो चाहिँ स्वास्थ्य चौकी पुरानो भवनमा चाहिँ हामीले सेवा प्रदान गरिरहेका छौँ र यहाँको जनतालाई चाहिँ अहिले त्यो भूकम्पले जीर्ण भएकोबाट गर्नुभन्दा अहिले यो पक्की भवन बन्दैछ, यसबाट चाहिँ छिटोभन्दा छिटो सम्पन्न भएर चाहिँ यसबाट सेवा लिन पाएदेखि हामी धेरै खुसी हुन्छौँ। त्यसैगरी उँभु, सिस्नेरी, टोक्सेल, भुसिङ्गा, दियाले र हरकपुर स्वास्थ्य संस्था भवन चालु आर्थिक वर्षमा सम्पन्न हुने गरी काम भइरहेको छ। त्यसैगरी भदौरे, वाक्सा, बिगुटार, थाक्ले, तलुवा, सिंहदेवी, सल्लेरी, बेतिनी र पोकली गरी जम्मा 9 वटा स्वास्थ्य चौकी भवन चालु वर्षमा सम्झौता भई निर्माण कार्य अघि बढेको छ। पातले र माधवपुर स्वास्थ्य चौकी भवन बोलपत्र मूल्याङ्कनको चरणमा रहेको छ। पहिला हामी बिमारीहरूलाई चेक मात्रै हुन्थ्यौँ, यसो बेड पनि थिएन। अहिले बेडहरू पनि राम्रो छ, हाम्रो सेवा सुविधा पनि राम्रै छ। अहिले इन्चार्जहरूदेखि लिएर चाहिँ 6-7 जना चाहिँ यहाँनिर हाम्रो कर्मचारीहरू छ। डेलिभरीहरूलाई पनि हाम्रो यहीँनिरै हुन्छ र पहिलाको भन्दाखेरि ओखलढुङ्गा जानु पर्थ्यो, ओखलढुङ्गा जानु नपर्ने अवस्थाले अहिले चाहिँ हामीलाई गाउँमा पनि 15 महिनामा निर्माण सम्पन्न गरिनुपर्ने यी भवनहरू अर्को आर्थिक वर्षमा सम्पन्न हुने बताइएको छ। 1.5 तलाको भवनको स्वास्थ्य संस्था सञ्चालनका लागि आवश्यक पर्ने सम्पूर्ण कोठाहरूको व्यवस्था मिलाइएको छ। त्यसैगरी भवनको पहिलो तलामा स्वास्थ्य कर्मीहरूको लागि आवासीय कोठाहरू बन्ने भएका छन्।
ओखलढुङ्गा जिल्लामा मात्रै यो अबसम्म हामीले 22वटा स्वास्थ्य चौकी निर्माण गरिरहेका छौँ, जसमा 5वटा स्वास्थ्य चौकी निर्माण सम्पन्न भइसकेको अवस्था छ भने 6वटा चाहिँ आर्थिक वर्षमा निर्माण सम्पन्न हुनेछ र 11वटा चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ हामीले स्वास्थ्य संस्था भवनहरू नेपाल सरकारको स्रोतबाट निर्माण हुनेछ। यी भवनहरू भ्याट बाहेक 1.5 करोडदेखि 5 करोड रुपियाँसम्मको लागतमा निर्माण भइरहेको छ। 3 वर्ष अघि सुरु गरिएको भवन निर्माणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न हुने बताइएको छ। नवराज कार्की, ओखलढुङ्गा। उदयपुर, भोजपुर र धनकुटाको सीमा सप्तकोशी नदीको बीचमा रहेको एउटा ढुङ्गो यतिखेर चर्चामा छ। पछिल्लो समय सरकारले फुटाउने या सार्ने घोषणा गरेपछि एकाएक यो ढुङ्गो चर्चामा आएको हो। सप्तकोशी नदीको बीचमा रहेको ढुङ्गा अर्थात् खुवालुङ यति बेला सबैको चासोको विषय बनेको छ। किरात राई समुदायको आस्थाको केन्द्र खुवालुङको प्रचार प्रसार बढेसँगै यो ढुङ्गाको चासो बढेको हो। सप्तकोशी नदीको बीच पानीमा रहेको ठुलो ढुङ्गालाई किरात राई समुदायको भाषामा खुवालुङ भनिन्छ, जसको किरात प्राचीन सभ्यतामा लामो कथा छ। खुवालुङ चाहिँ हाम्रो के भन्छ, यो मर्दा पनि होइन यसकै उसलाई के साँची राखेर जन्मिँदा पनि यसकै साँची राखेर तपाईँको फलक छन्। ती अनुसार हजुर हाम्रो यो चाहिँ किरात समुदायभित्रको पहिचानको कुराहरू आए। अहिले हामीले चाहिँ यसलाई चाहिँ वृहत रूपमा चाहिँ किन हजुर संरक्षण गर्नुपर्छ भन्ने हामीले भेटाएका छौँ। खुवालुङ उदयपुरको बेलका नगरपालिका 7 भोजपुर र धनकुटाको सीमास्थल त्रिवेणीमा पर्छ। जेट बोटबाट जल यात्रा गर्दै पुगिने खुवालुङ हेर्न पुग्नेहरूको संख्या बढ्दो छ। खुवालुङ चाहिँ किरात सभ्यतासँग जोडिएको विषय पनि हो र किरातीहरूको आस्थाको धरोहर पनि हो। त्यस कारणले गर्दाखेरि यो खुवालुङलाई बचाउन र संरक्षण गर्न हामी लागि परेका छौँ। प्रधानमन्त्री केपी ओलीले ढुङ्गा, जेटबोट, मिनी पानीजहाज सञ्चालनमा अवरोध गरेको भन्दै खुवालुङ फुटाउने घोषणा गरेपछि किरात राई समुदायले त्यसको विरोध गरेका छन्। त्यसको विरोध गर्नुपर्ने कारणबारे किरात राई सभ्यताबारे अध्ययन गरिरहेका अध्येताको भनाइ यस्तो छ। 1 नम्बर प्रदेशको चाहिँ सांस्कृतिक पहिचान हो। त्यहाँ भोलि पर्सि अहिले त्यसको महत्त्व यति बढेर गएको छ कि त्यहाँ लाखौँ मान्छेहरू आउँछन्। पर्यटनको हिसाबले त्यो क्षेत्र, त्यो ढुङ्गोको पर्यटकीय महत्त्व पनि बढेर गएको छ। त्यसले गर्दा त्यसलाई चाहिँ एज इट इज नै राख्नुपर्छ। कुनै पनि हालतमा त्यसलाई फुटाउन पाइँदैन, त्यसलाई छुन पाउँदैन, त्यसको आकार स्वरूपलाई बिगार्न पाइँदैन। त्यसका निम्ति अल्टरनेटिभ वेहरू एउटा त्यहाँ अध्ययन गरिनुपर्छ। त्यो अध्ययन गर्दा के देखिन्छ भने दुवैतिरबाट चाहिँ हामीले जेट बोर्डहरू सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। चर्चित धार्मिक स्थल बराहा क्षेत्रबाट उत्तरतर्फ करिब 500 मिटरको दूरीमा रहेको खुवालुङ हेर्न अन्य समुदायका मानिस पनि पुग्ने गरेका छन्। पहिले यो ओझेलमा परेको थियो, अहिले जुन खुवालुङ भनेर यो चिनियो। त्यसपछि हाम्रा नेपालमा भएका लगभग किराँतीहरूले सुने जति उहाँहरू हाम्रो चाहिँ खुवालुङ कुन हो भनेर हेर्ने क्रम चाहिँ अहिले बढ्दो क्रममा छ। यो ठाउँमा आउँदा चाहिँ पर्यटक स्थलको हिसाबले चाहिँ खुवालुङ यसलाई व्यवस्थीकरण गर्ने हो भने आर्थिक रूपमा चाहिँ एउटा समृद्ध नेपाल, खुसी नेपालीको नारालाई चाहिँ यसले पनि सपोर्ट गर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ। किरात राई, यायोख्या लगायतका संस्था र प्राज्ञहरूले खुवालुङको संरक्षणसँगै यसबारे सरकारको तहबाटै अध्ययन अनुसन्धान हुनुपर्ने माग गरेका छन्। खुवालुङको संरक्षण र प्रवर्धन हुन सकेको खण्डमा किरात राई समुदायको आस्थाको धरोहरको केन्द्र, जसको संरक्षण मात्र हुँदैन, सिङ्गो देशलाई नै पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने देखिन्छ। उदयपुरबाट भोटराज राईको रिपोर्ट। संघीयताको कार्यान्वयनपछि बनेका स्थानीय तहमा अझै पनि कतिपय विषयगत कार्यालयहरू स्थापना हुन सकेका छैनन्, जसका कारण संघीयता आए पनि नागरिकले कामका लागि झन्झट बेहोर्दै आएका छन्। तर जिल्ला मालपोत कार्यालय 5 थरले स्थानीय तहको व्यवस्थापनमा घुम्ती शिविरको आयोजना गरी दूरदराजमा रहेका नागरिकलाई सेवा दिएर प्रशंसा बटुलेको छ। पाँचथरको तुम्बेवा गाउँपालिकामा लामो समयदेखि स्थानीयले जग्गा कारोबारको समस्या झेल्दै आएका थिए। जग्गा, नामसारी, अंशबन्डा लगायत विभिन्न समस्या भोग्दै आएका नागरिकलाई मालपोत कार्यालयले गाउँमै सेवा उपलब्ध गराएको छ। जग्गा कारोबार गर्न सदरमुकाम जानुपर्ने बाध्यता थियो। पहिले त के अब हिँडेर जानु पर्थ्यो, दुःख पनि पाइन्थ्यो होइन, त्यहाँदेखि गाडीमा पनि गइन्थ्यो, दुःख त थुप्रो पाइन्थ्यो। अहिले चाहिँ सजिलो भएको छ। अहिले धेरै सजिलो।
अहिले त के गरेको छ र अब केही पनि गरेको छैन त्यही बाउको नामको नामसारी आफ्नो अब दिदीबहिनीलाई दाजुलाई सम्बन्ध गरेको। गाउँपालिकाको व्यवस्थापनमा मालपोत कार्यालयले 1 हप्तासम्म शिविर सञ्चालन गरेको थियो। घुम्ती शिविरबाट 5वटा वडाका 2000 नागरिकले सेवा लिएका थिए। शिविरमा ध्वनि पूर्जा 300, लिखित पारित 72, नामसारी 87, पूर्जा प्रतिलिपि 85 र संशोधन 49 गरी 598 जनाले प्रत्यक्ष सेवा लिएका छन्। त्यस्तै परामर्श सहितको सेवा 2000 ले पाएका थिए। अनलाइन प्रविधिबाट पहिलो पटक दुर्गम क्षेत्रमा नागरिकलाई लक्षित गर्दै प्रवाह गरेको सेवाले नागरिक उत्साहित भएको मालपोत कार्यालयले जनाएको छ। अनलाइन प्रणाली सहित गरेको यो पहिलो घुम्ती सेवा हो। यसरी गर्दा के कस्ता कठिनाइ हुने रहेछन् र के कस्तो हामीलाई सजिलो अप्ठ्यारो हुने रहेछ भन्ने कुरोको परीक्षण पनि यो घुम्ती सेवाले गरेको छ। यो चाहिँ अलिक दूरदराजमा भएको कारणले पनि अब इन्टरनेटको सुविधा, विद्युतको सुविधा आदि इत्यादिलाई हेर्दा यो दूरदराजमा पनि हामी सफल भएको हामीले ठानेका छौँ। 7 दिनसम्म सञ्चालन भएको शिविरमा नामसारी, घर कायम, अंशबण्डा, जग्गा रोक्का वा फुकुवा लगायतका सेवा प्रदान गरिएको थियो। जग्गाको लिखित पारित प्रतिलिपि र जग्गा कारोबार सम्बन्धी नागरिकले जानकारी समेत लिएका थिए। यता गाउँपालिकाले पनि जग्गाको कारोबार गर्नु र भूसेवा सम्बन्धी सेवा दिनु भूसेवा कार्यालय स्थापना गरी सरल प्रक्रिया अघि बढाएको जनाएको छ। र यसलाई चाहिँ अब निरन्तरता दिनको लागि आजकै दिनबाट तुम्बिया गाउँपालिकामा भूसेवा कार्यालय उद्घाटन गरेर कर्मचारी व्यवस्थापन गरेर अब उनीहरूले पहिले ब्याकग्राउन्डमा तयार गर्नुपर्ने सबै कागजपत्र यहाँ बनाएर अनि जिल्लामा गएर ट्याक्कै 1 दिनमा गएर पास गर्न सक्ने वातावरण सिर्जना गरेपछि यहाँको यो भूसेवा सम्बन्धीको समस्या समाधान हुन्छ। ज्येष्ठ, अपाङ्ग र अशक्त नागरिकलाई लक्षित गरी जिल्लाका सबै स्थानीय तहमा चैत 23 गतेदेखि असार 19 गतेसम्म मालपोत कार्यालयले शिविर सञ्चालन गर्दै आएको छ। गाउँमै भूसेवा पाएपछि नागरिक पनि उत्साहित भएका छन्। रमेश थापा, पाँचथर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यति बेला देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई काठमाडौँ सहितका केही स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न प्रदेश 1, सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागहरूका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभीन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।